कार्यक्रम का प्रमुख अतिथि बुलिंग गाउँपालिका का अध्यक्ष ज्यू, जिला समन्वय समिति का पूर्व अध्यक्ष ज्यू, बुलिंगटा गाउँपालिकाका एकदेखि छ सम्मका वडा अध्यक्ष ज्यूहरू, कार्यपालिका सदस्य ज्यूहरू, वडा सदस्य ज्यूहरू, नेपाली काङ्ग्रेस एवं नेपालका नेकपा एमालेका पार्टीका सभापति ज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका प्रधानाध्यापक ज्यूहरू, कलाकार मित्रहरू एवं सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, अत्यन्तै खुसीको दिन पनि हो र यो दिनमा आज मलाई दुई शब्द राख्ने जुन सौभाग्य दिनुभयो त्यसको लागि आयोजकप्रति अत्यन्तै आभार व्यक्त गर्न चाहन्छु। साथै मगर दिवस, 42 मगर दिवस बुलिङटा गाउँपालिका लगभग 90% मगरहरूको बाहुल्यता रहेको बुलिङटा गाउँपालिका हो, तैपनि यो गाउँपालिकाले आज 42 मगर दिवस मनाउँदै गर्दाखेरिमा जुन उल्लासमय उपस्थिति देखेको छु अत्यन्तै खुसी पनि लाग्यो, किनकि लगभग 75 हो कि 76 सालमा मगर दिवस मनाउँदाको अवस्थामा यो उपस्थिति थिएन। त्यो पहिलो मगर दिवस सायद अर्खलामा मनाइएको थियो हामीहरूले, त्यसपछिको मनाउँदै मनाउँदै आउँदै गर्दा आजको दिनमा यहाँ जति उपस्थित देखे अत्यन्तै खुसी छु, खुसी पनि लाग्यो र तपाईँहरूसँग दुई चार कुरा साटासाट गर्ने जुन सौभाग्य पनि प्राप्त गरेँ यसको लागि अझ आभार व्यक्त गर्न चाहन्छु। हामी मगरहरू, हाम्रा समस्याहरू विभिन्न छन्, हामी जनजातिहरू, जनजातिका समस्याहरू विभिन्न छन्, विभिन्न समस्याहरूबाट जकडिएका पनि छौँ। त्यही माथिको हाम्रो यो बुलिङटा गाउँपालिका अरू विभिन्न किसिमका समस्याहरू, जातीयदेखि लिएर विकास निर्माणका कुराहरूसम्म सम्पूर्ण समस्याहरूले जकडिएको गाउँपालिका पनि हो। हुन त हिजोका दिनमा म आफ्नै गाउँपालिका अध्यक्ष हुँदै गर्दा कति गर्न सकेँ कति गर्न सकिनँ यहाँको अगाडि छलङ्ग नै छ, तर वर्तमान अवस्थामा बुलिङटा गाउँपालिका एक हदमा भन्ने नै हो भने तपाईँ मगरहरूकै बाहुल्यतामा गाउँपालिकाको अध्यक्ष ज्यू पनि मगर नै हुनुहुन्छ, उपाध्यक्ष ज्यू लगायत सम्पूर्ण गाउँपालिकाको 34 जनाको जुन बढी छ त्यो बढीमा गएर तपाईँहरूकै बाहुल्यता, मगरहरूकै बाहुल्यता छ। हुन त हिजो पनि थियो, तैपनि गएर आजको दिनमा त झन् जुन गाउँपालिका अध्यक्ष ज्यू हुनुहुन्छ उहाँ मगर नै हुनुहुन्छ। त्यसैले गर्दा पनि अबका दिनहरूमा यो बुलिङटा गाउँपालिकाको विकास निर्माणका विषयहरूमा अवश्य पनि काँचुली फेर्नेछ भन्ने जुन मैले आशा पनि लिएको छु। र हामी मगर जातिहरू सधैँभरि नै पिछडिएर पछाडि नै परेर बस्नुपर्ने आवश्यकताको विषय त होइन, त्यो होइन भन्दै गर्दा हाम्रो यो गाउँपालिकामा गएर जनजातिहरूकै बाहुल्यता त्यही माथिको गएर जनजातिहरू नै पनि माथि नै हुनुहुन्छ। योभन्दा अगाडि पनि जिल्ला समन्वय प्रमुख हाम्रै यही बुलिङटा गाउँपालिकाबाट नै यो जिल्लाको प्रतिनिधित्व गर्दै आउनुभएको हो र भोलिका दिनहरूमा पनि अझ माथिल्लो ठाउँहरूमा हाम्रो यो बुलिङटा गाउँपालिका बाट मगर जातिहरूबाट अथवा जनजातिहरूबाट नै पहुँच पुग्नेछ भन्ने आशा पनि व्यक्त गर्दै र 42 जुन मगर दिवस हो यसको भव्य सफलताको शुभकामना व्यक्त गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल, जय झोले।